हरे कृष्ण। आज औधी नै महत्त्वपूर्ण सूचना लिएर आएको छु। आषाढ मासको जो शुक्ल पक्षको एकादशी तिथि पर्छ त्यो एकादशी तिथिलाई हरिशयनी एकादशी भनेर भन्ने गरिन्छ। हरिशयनी एकादशी, हरि अर्थात् भगवान् नारायण, भगवान् श्री विष्णु, र शयनी अर्थात् शयन मतलब सुत्नु। आषाढ शुक्ल पक्षको एकादशीका दिन भगवान् श्रीहरि क्षीरसागरमा शयन गर्नका लागि, विश्राम गर्नका लागि जानुहुने भएका कारण यो एकादशी तिथिलाई हरिशयनी एकादशी भनेर भनिन्छ। विभिन्न पुराणहरूमा उल्लेख भएअनुसार भगवान् श्रीहरि आजका दिनबाट, हरिशयनी एकादशीका दिनबाट 4 महिनासम्म क्षीरसागरमा शेषनागरूपी शैयामा विश्राम गर्न भनेर जानुहुन्छ। र आषाढको शुक्ल एकादशीमा शयन गरेर भाद्र शुक्ल एकादशीमा भगवान्ले कोल्टे फेर्नुहुन्छ। जुन कोल्टे फेर्ने दिनको एकादशीलाई हरि परिवर्तनी एकादशी, हरिले कोल्टे परिवर्तन फेर्ने भएका कारण हरि परिवर्तनी एकादशी, र कार्तिकको शुक्ल एकादशीमा जाग्ने भएका कारण त्यो कार्तिकको एकादशीलाई हरिबोधिनी एकादशी भनेर भनिन्छ। समग्र मानव जातिलाई भगवानका यी तत्क्षणहरू जुन छन्, एकादशी आफैमा परम मङ्गलमय, परम कल्याणदायक, परम कल्याणकारी छ। यसमध्येबाट पनि अब यो भगवानसँग साक्षात् सम्बन्ध भएका कारण, भगवान विश्राममा जाने दिन भएका कारण भगवानलाई बिदाई गर्ने, विश्रामका लागि बिदाई, शुभरात्रि भन्ने दिन, अनि हरिबोधिनी एकादशी भनेको भगवानलाई सुप्रभातम भन्ने दिन। इतिहास पुराण विभिन्न धर्मशास्त्रहरूमा यी एकादशी, विशेष गरी हरिशयनी एकादशी, हरिपरिवर्तनी एकादशी र हरिबोधिनी एकादशीलाई चाहिँ उत्सवका रूपमा मनाउने पनि निर्देशन दिएको छ। यसकारण चाङ्गु नारायणमा भयो लगायतका विभिन्न स्थानहरूमा, विशेष गरी विशेष नारायण स्थानहरूमा, भगवान नारायणका माथि बुढा नीलकण्ठ नारायण थानमा भयो, यस्ता विशेष गरी भगवान नारायणसँग सम्बन्धित मन्दिरहरूमा विशेष मेला लाग्ने गर्छ। विशेष उत्सवका रूपमा यी दिनहरूलाई मनाउने गरिन्छ। अब स्कन्द पुराणमा आषाढ शुक्ल पक्षको एकादशी भगवानको शयन उत्सव भएका कारण विशेष रूपले मनाउनुपर्छ भनेर बताइएको छ। ब्रह्म पुराण, भविष्य पुराण, वराह पुराण आदिमा पनि भगवानको शयन अनि परिवर्तन र जागरण हुने समयलाई चाहिँ उत्सवको रूपमा मनाउनुपर्छ है भनेर शास्त्रले बताएका छन्। अब त्यो आषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरेर एकदम विधिपूर्वक चातुर्मास्य व्रतको प्रारम्भ पनि हुन्छ। किन भगवान शयन गर्ने समय, अब यो चतुर्मास 4 महिनाहरू, यहाँ चतुर्मास्यको विशेष व्रत पनि सुरु हुने दिन। साग छोड्ने, दुध छोड्ने, दही छोड्ने, कालो मासको दाल छोड्ने, हैन, विभिन्न महिना अनुसार यो चातुर्मास्यको जो नारद मुनिले 4 महिनासम्म, भागवतमा पनि हामीले प्रसङ्ग पाउँछौँ, नारद मुनि शैशवकाल बालक हुँदाखेरि 4 महिनासम्म यही चतुर्मास्य आजकै दिनबाट, हरिशयनी एकादशीका दिनबाट हरिबोधिनी एकादशीका दिनसम्म यो 4 महिना सन्तहरूको सत्सङ्ग गर्ने सुअवसर प्राप्त भएको थियो। यो समयमा सन्त महाजनहरू पनि जो 3 रात्रिभन्दा ज्यादा एकै वृक्षका मुनि, एकै छानाका मुनि रात्रि नबिताउने सन्तहरू पनि यो 4 महिना चाहिँ विशेष अनुष्ठान गरेर चतुर्मास्यको रूपमा बस्ने चाहिँ नियम रहिआएको छ। ब्रह्मवैवर्त पुराणमा एकादशीको महात्म्य र सँगसँगै त्यो व्रत लिनुपर्ने व्यक्तिले पालन गर्ने विधि विधानहरू विशेष रूपमा व्याख्या गरिएको छ। व्रत बस्ने व्यक्तिले हामीले शरीर शुद्धिका साथै आहार व्यवहारमा शास्त्रोक्त विधि निषेधको पालन गर्नुपर्ने। यो व्रतमा चाहिँ अब एकादशीको व्रतलाई त सकेसम्म निर्जल उत्तम मानिन्छ, जल पनि नलिकन बस्नुलाई उत्तम मानिन्छ। सम्भावना भएन भने जलसहित, नभए पनि निराहार, कुनै प्रकारको आहार नलिकन। अन्न त एकादशीमा पूर्ण रूपमा निषेध नै छ। अब फलफुल, दुध दहीसम्मलाई, पानीसम्मलाई एकादशीमा छुट दिइएको छ। अब एकादशी व्रतमा अन्न त खाने हुँदैन। अन्न एकादशीमा अन्न पान गर्नु भनेको त त्यो त पापको भागीदार हुनु। अब अन्न भन्दै गर्दाखेरि गहुँ, धान, चामल, गेडागुडी, दाल, अनि जौ लगायतका, मकै लगायतका सबै यी वस्तुहरू अन्नको क्याटेगोरीमा पर्छन्। यसलाई चाहिँ अन्न भनिन्छ। सबै पापहरू एकादशीका दिन चाहिँ यी अन्नहरूमा गएर बसेको हुनाले एकादशीका दिन अन्न खान हुँदैन। अब व्रत बस्दा मुख्य रूपले अन्नलाई चाहिँ त्याग्नै पर्छ, हैन। र एकादशीका दिनलाई हविष्यान्न भयो, कुनै पनि कुराहरू, सात्विक भोजन,
सूर्यास्त पछाडिको भोजन कुनै पनि प्रकारको भोजन एकादशीमा चाहिँ निषेध परिपालनकै रूपमा लिनुपर्छ है। र एकादशी व्रतलाई नित्य कर्मका रूपमा पालन गर्ने शास्त्रमा नियम छ। जस्तो यो एकादशी पालन गर्ने, अर्को एकादशी पालन नगर्ने, कुनै एउटा गर्ने कुनै एउटा नगर्ने भन्ने हुँदैन। नगर्दा दोष लाग्ने, गर्दा विशेष कामनापूर्ति हुने जो कर्महरू छन् ती नित्य कर्महरू हुन्। अब गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने जुन कर्म हुन्छन्, जस्तो कुनै पनि कर्म नगर्दाखेरि दोष लाग्छ तर गर्दा विशेष कामनापूर्ति नहुने जो कर्म छन् ती चाहिँ नित्य कर्ममा परेन। गर्दाखेरि फल मिल्ने तर नगर्दा दोष लाग्ने कर्महरूलाई चाहिँ नैमित्तिक कर्म भन्छन्। यसैले गर्दाखेरि फल मिल्ने र नगर्दा दोष नलाग्ने कर्म काम्य कर्म हुन्छन् होइन। अब यो विभिन्न प्रकारका कर्महरू एकादशीलाई चाहिँ नित्य कर्मका रूपमा हामीले पालन गर्नुपर्छ। एकादशीको व्रत पालन नगर्दा भगवानको उत्सवप्रति व्यवस्था र शास्त्रहरूको अवज्ञा हुने कारणले गर्दाखेरि यो नित्य कर्म हो। विधिपूर्वक व्रत बस्दाखेरि विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेको छ। त्यो हिसाबले यसलाई काम्य कर्म पनि भनेर कतै कतै भनिएको छ। तर एकादशीलाई हामीले नित्य कर्मका रूपमै पालन गर्नुपर्छ, किनभने एकादशी विशेषतः कुनै फल प्राप्तिको हेतुले भन्दा पनि निष्काम भएर भगवत भक्ति प्राप्तार्थम गरिने कर्म पनि हो। अब भगवान् श्रीहरिको शयनदेखि जागरणसम्मका जो 4 महिनाहरू छन् चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने चाहिँ शास्त्रीय मान्यता रहेको छ। निष्काम भावले व्रत बसेर विधिपूर्वक ऋषिकेश भगवानलाई प्रसन्न गराउनु चतुर्मासको मुख्य उद्देश्य हो। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास बस्ने गर्छन्, चतुर्मास गर्ने गर्छन् नि, ती व्यक्तिहरू देहान्त पछाडि कोटि सूर्य समान विमानमा सवार भएर भगवान विष्णुको लोक प्राप्त गर्दछन् भन्ने शास्त्रीय वचन रहेको छ। र सबै एकादशीमा गर्ने भगवान विष्णुकै विशेष पूजा आराधना हो। तर आजका दिनबाट भगवान हरिशयनी एकादशीका दिनबाट भगवान शयन गर्न जानुहुने भएका कारण भगवानलाई विशेष रूपमा गुड बाई भन्नका लागि, शुभरात्रि भन्नका लागि विशेष विधिले पूजा गर्ने चाहिँ चलन छ। अब आजका दिन हरिशयनी एकादशीका दिन भगवानलाई पञ्चामृत आदिद्वारा स्नान गराएर विशेष आसनमा आसीन गराएर त्यस पछाडि चन्दन आदिको लेप लगाएर षोडशोपचार पूजा गरेर हैन हातमा शङ्ख चक्र गदा पद्म सबै थोक धारण गर्नुभएका भगवानलाई चाहिँ दिव्य अलङ्कार आदिद्वारा सुशोभित गराएर त्यस पछाडि भगवानलाई विशेष रूपमा विशेष मन्त्रहरूद्वारा जस्तो सुप्ते त्वयि जगन्नाथे जगत्सुप्तं भवेदिदं विबुद्धे च विबुद्धेतः प्रसन्नो मे भवाच्युतः। हे जगन्नाथ, हे भगवान, हे श्री कृष्णचन्द्र, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ र हजुरको जागरण हुँदा संसार जाग्दछ। सुप्ते त्वयि जगन्नाथे जगत सुप्तम भवेदिदं। सुप्ते त्वयि जगन्नाथे, हे जगन्नाथ, हजुर शयन गर्दा जगत सुप्तम, जगत नै निद्रामय हुन्छ। हे अच्युत, विबुद्धे च विबुध्यतः प्रसन्नो मे भवाच्युत। हे अच्युत, म माथि प्रसन्न हुनुहोस् भन्दै आदि इत्यादि यस प्रकार भगवानलाई प्रार्थना गर्ने र भगवानलाई विधिपूर्वक शुभरात्रि भन्ने चलन रहेको छ। यो चाहिँ नियम रहेको छ। र हरिशयनी एकादशीकै दिन भगवान की प्रिय स्वरूपा वृन्दाय तुलसी देवी आए, जो वृन्दा देवी हुनुहुन्छ, तुलसी देवी हुनुहुन्छ, उहाँको घर घरमा रोपण गरेर चतुर्मासभरि राधा दामोदरका रूपमा तुलसी एवं विष्णुको आराधना गर्ने पनि चलन छ। र भोलिकै दिन एकादशीकै दिन, हरिशयनी एकादशीकै दिन के गर्नुपर्छ त भन्दा घर घरमा तुलसीको रोपण गर्नुपर्छ। अब अस्ति नै तुलसीको हामीले दल राखे पछाडि अब तुलसी महारानीका चाहिँ यत्रा बिरुवा भएका छन्, ती बिरुवाहरूलाई अब विधिपूर्वक रोप्ने दिन पनि भोलि हरिशयनी एकादशीकै दिन हो। र तुलसी रोपण गर्दाखेरि विशेष विधि नियमहरूलाई पालन गर्ने, तुलसी रोपण गर्ने विधि, भगवान श्रीहरि विष्णुको शयन गर्ने समय भएको हरिशयनी एकादशी तुलसी रोपणका दिन भनेर पनि जुन चिन्छौँ, आजका दिन चाहिँ हामीले घर घरमा भगवानको व्रत उपासना सँगसँगै तुलसी रोपण
त्यो निर्जला एकादशीका दिन पाण्डव निर्जला एकादशीका दिन राखेको तुलसीको दल हरिशयनी एकादशीका दिन तुलसीको मठमा रोपेर विशेष पूजा आराधना गर्दै भगवान श्री विष्णुको जो जागरण हुने समय हरिबोधिनी एकादशीको दिन तुलसीसँग विवाह भगवानको गराइदिने शास्त्रीय विधान पनि रहेको छ। अब तुलसी राखेको स्थानमा विधिपूर्वक गएर तुलसी रोपण गर्ने प्रसिद्ध मम देवेशी कृपया परयासद अभिष्टफल सिद्धिन्छ कुरु मे माधव प्रिय आदि मन्त्रहरूद्वारा प्रार्थना गर्ने अनि 8वटा नामहरू तुलसीका रहेका छन्। 8 नामहरूद्वारा तुलसीको आराधना गर्ने आदि नियमपूर्वक तुलसीको रोपण पनि आजकै दिन गरिन्छ। हरिशयनी एकादशी भगवान हरिको शयन गर्ने दिन। आजबाट चतुर्मास्यको विधिवत रूपमा आजबाट चतुर्मास्य सुरु हुन्छ। आजकै दिन तुलसीको रोपण पनि गरिन्छ। हरे कृष्ण।